Hello guys, welcome back to my channel. आज चाहिँ मसँग हुनुहुन्छ मेरो प्यारो प्यारो मान्छेहरू अनि उनीहरु चाहिँ फर्स्ट टाइममा च्यानलमा आएको त्यही भएर देवर साई त्यही केही छैन प्लिज इन्ट्रोडक्सन दिनु होला हेलो मेरो इस्मारिका महल चाहिँ हेलो गाइज मेरो नाम चाहिँ निस्मा बुढाथोकी हो मेरो नाम इस्मारिका महल मेरो नाम चाहिँ करिश्मा कार्की हो सो आज हामी मुकब्याङ गर्न आँटेको छौँ पानीपुरीको सो हाम्रो भिडियो हेरेर तपाईहरुले इन्जोय गर्नु होला हामी आशा गर्दैछौँ तपाईहरुलाई राम्रो लाग्छ हाम्रो भिडियो अनि यो चाहिँ मेरो चाहिँ फर्स्ट भिडियो हो च्यानलमा मेरो बहिनीहरुसँग तीनजना चाहिँ मै जेठी हो सबभन्दा सानो बहिनी हो हाम्रो भिडियोलाई धेरै धेरै शेयर गरिदिनु माया गरिदिनु यसरी सो अब हामी खानेकुरा यसो गर्नु अब भिडियो यो थम्नेको लागि सो अब हामी खानु स्टार्ट गर्छौँ लेट्स गो गाइस हन्तकालीहरु चाहिँ मेरो साथी भयो गर्छन् होला गाइस हातले तपाईहरुलाई फर्स्ट बाइट कस्तो मिठो भएको छ दामी तर अब यो खाएपछि चाहिँ अलिक एमर्जेन्सी छिर्नुपर्छ होला बिहान ला अब उपद्रो नगर्ने मान्छे गाइस खाए है वाउ वाउ दामी भयो नि दामी छ यो चाहिँ मेरो च्यानलमा फर्स्ट टाइममा पानीपुरीको मुकब्याङ हाम्रो अर्को मुकब्याङ पनि आउँछ छिट्टै अब मुकब्याङको भिडियोहरू गर्ने हो कि रेगुलर चाहिँ अलिक भ्याइन्छ तर टाइम म्यानेज गरेर उनीहरूसँग चाहिँ अब आज कति बजी भेट भएको हो नि त मदर्स डेको नभए त अब हामी कता कता बस्छौँ बितामोट बस्छौँ सुरुङ्गामा धरान होइन त्यही भएर अब के ओकेजनहरू के भएर त भेट हुन्छ सो त्यही भएर आज मौका परेर चाहिँ हामीले खाइदिएको नि होइन अनि आज मदर्स डेमा सबै मम्मीहरूलाई ह्याप्पी मदर्स डे ह्याप्पी बर्थडे टु यु गाइस अनि मेजर मिसिङ चाहिँ यहाँ हाम्रो प्रतिमा पराजुली हुनुहुन्छ उहाँ चाहिँ हुर्र गरेर अस्ट्रेलिया पुगिसक्नु भयो हामी तीनजना यहीँ नेपालमा छोडेर सो अब यो भिडियो हेरिराख्नु भएको छ नि मिस प्रतिमा पराजुलीले नेपाया वी मिस यु अनि छिटै आउनु होला यसरी नै पानीपुरी बनाएर खानु गाइज हाम्रो टिभी परिसक्यो अब हाम्रो रेडी हो होइन प्याकिङ गर्नु लागि छ सपिङ गर्नुपर्ने छ यो चाहिँ हाम्रो भाइ हो नि ब्याकग्राउन्ड म्युजिक अलिक किन गरिदिनु होला Oh my god, दामी भएछ यार पिरो कडा देखावटी खोज्छ नि कोही खाँदैन गाइस अलरेडी पिरो छ सो हामी हजुरहरूलाई राम्रो लाग्नको लागि राखिदिएको हामीले बहिनी चाहिँ आँखा बाहिरमा छ भिडियोमा छैन आँखा त देखाऊ होला हाँसो अनि अरे कहना क्या चाहते हो हातले खाइदिएको यार सबै हात नेपाली हो नि त नेपाली हो समझ रहे हो समझ रहे हो Cheers. हाम्रो यहाँ माइक भएको छ नि दामी सुनिन्थ्यो होला तर अब हामी अब बिस्तारै माइक पनि किन्छौँ अहिले चाहिँ लो बजेट हो
तर खासै यहाँ नोइज छैन नि त है यो एरियातिर नभए त अलिक गाडीहरू खासै हिँडेको छैन नभए त गाह्रो हुन्छ साउन्डै सुनिँदैन क्या त्यो भएर ठुलो छोरी बोल्नुपर्छ कति छ यहाँ लगाउने पानीपुरी कति छ खोइ गर्दा थियो मलाई बदाम हालेको कस्तो मनपर्छ क्या आलुहरू टेस्टै दामी छ नि त होइन ऊ त बोल्दैन र ऊ बोल न मिठो भयो टिकटकको भाउ चाहिँ बोल्दिनँ होला कि हामीलाई यस्तो खतरा गरेको टिकटक तारा टिकटकमा के गरेको मेरो एक्सम्म खोर्सानीको भनिदिउँ न भन न लाइभमा बसेको थियौँ अनि लु अब तपाईँलाई एउटा मिनिएचर के भन्छ त्यसलाई त्यो अर्को कपी गर्नुलाई क्यारिकेचर के भन्छ त्यसलाई ला मलाई भनिआयो त्यही त भन्दैन के भन्नु के भन्छ क्यारिकेचर के भन्छ त्यो गरेर देखाउनुहुन्छ देखाइदेऊ कस्तै कस्तै ल लाइक कमेन्ट भन लाइक कमेन्ट गर्नु म खान्छु यस्तै गरेर हामीले मोज गरेको थियौँ त्यतिखेर लाइक पनि आएको थियो कति थोरै आएको थिएन हामीलाई फ्लावरहरू पनि कति आएको थियो टेक्निकमा थाहा छैन कि टिकटक ब्यान भयो सो मान्छेको लाइक फलोवर्सहरू पनि अलिक कम हुन थाल्यो हो त पहिला पहिला कति धेरै आउँथ्यो नि तर मान्छे चलाइरहेछ नि के खान नपाएको 3 युवकहरू युविकाहरू के भन्छ धेरै भयो जस्तो मात्रै भयो बहुत धेरै भयो गाइस हामीले जम्मा कतिवटा खाइसक्यौँ कति खाइसक्यौँ नि अझै पुचुङले मात्रै खान्छु भर्खर खाएर आएको कि मोमो खाएर फेरि खायो हामी यति धेरै मिहिनेत गरेर भिडियोहरू बनाउँछौँ लाइक चाहिँ गरिदिनु होला है सब्सक्राइब पनि यस्तो दामी क्या माइ गड यार हाम्रो हिमाल सकिन हिमालको के भन्छ गीत हिमाल चुली मन्दिर के गाएको अनि के खाँदा गीत होइन हिमालको सुकी हावा जस्तोतिर बाइक के भन्छ नि खोइ म त थाहा के भन्छ अनि त्यो गीत छे कुन गीत हो यो मैले कहाँ याद आयो क्या मलाई गीतै बिर्सेँ गाइस हामीले माइकहरू चाहिँदैन क्या हाम्रो आवाज ठुलो म त धेरै खान सक्दिनँ माइ गड खानुपर्छ गाइस अब 5 वटा बाँकी छ हामीले 5 वटा त राखेको थियौँ यहाँ बुढी पानी र पानी भइसक्यो 5 वटा पानी पिएर राखेको थियौँ तर यस्तो हो नि त भर्खर मोमो चाउमिन
भर्खर मोमो चाउमिनहरू बरफहरू खाएर आयो कि त्यो धेरै खान सकेनौँ क्या अहिले यस्तो हलिनै सकिनँ धेरै भयो म त पानीपुरी मान्छेहरूसँग च्यालेन्ज गर्न सक्दिनँ म पनि सक्दिनँ है म त करेन्ट सकिन्छ है अब खान सक्दिनँ अब हामी करेन्टको मुभमेन्ट पनि छिटै आउँछ कमिङ सुन यसमा गाडी जाऊ आइको सक्दिनँ अब हाम्रो थाल यति मात्रै छ अब सक्यो डिस्टर्बेन्सहरू अलिकति परै बस्नु प्लिज गाइज इग्नोर गरिदिनु प्लिज तपाईँहरूले बुझ्नुहुन्छ होला हाम्रो स्टुडियो छैन नि त घरकै बाहिर बसेको छौँ हामी यसो घरको भित्र हो बाहिर भाडा फुटाउनु आँट्नु भयो फेरि बनाउनु हेरेर बाहिर भएन त लास्ट एउटा चाहिँ खानु म खाँदिनँ यार सक्यो यसमाले क्या खाऊ गाई सक्यो अब नखाँदै अगाडि एउटा तपाईँहरूलाई धेरै भएन हामी खाँदैनौँ कि तर पुरै थियो आधी भइसक्यो त्यो खाएर बेसी चाहिँ छैन होला अगाडि सक्यो गाइस हाम्रो खाइदिनु गाइस पानीपुरी सक्यो आलु चाहिँ छ अब अरू पानीपुरीसँग भयो बेलुका अहिले चाहिँ खाइसक्दिनँ बेलुका नि फेरि बेलुका खान्छु अब अहिले त खान सकिनँ न किनभने मोमो पनि खाएर आएको त्यही भएर चाहिँ सो अब हामी एकैछिन मेरो पहिला मजाले खानिदिउँ अनि मात्रै म भिडियो एडिट गर्छु खाऊ बिस्तारै ल हिमालको चुरी जस्तो तिम्रो चोखो माया ओके गाइज अब हामीले यति खाइसक्यौँ हाम्रो यो आलु चाहिँ यति बचेको छ अनि भरे पनि अलिकति छ हेर्नुहोस् अनि तपाईँहरू पनि घरमा बनाएर खानु अनि हामीले के खान सक्दैनौँ भने किनभने अहिले भर्खर खाएर आएको त्यही भएर धेरै अझै पनि छ तर अब खान सक्दैनौँ हामी भएर खान्छौँ सुतेर एकछिन गरेर सो अब हाम्रो भिडियो आज यहाँ इन गर्न चाहन्छौँ होप यु गाइज लाइक सेयर सब्सक्राइब टु माई च्यानल हजुरहरूले नै हामीले खाएको भिडियो हेरेर इन्जोय गर्नुभयो होला सो सी यु सुन अन द नेक्स्ट भिडियो बाई बाई थ्याङ्क यू फर वाचिङ गाइज बाई बाई